पार्टीले आफआफ्नो दाबी चाहिँ राखिरहेको छ। यता प्रवेश गर्यो, उता प्रवेश गर्यो, काङ्ग्रेसबाट एमालेमा, एमालेबाट काङ्ग्रेसमा, माओवादीबाट उता भन्छ। यो वास्तविक चिज हो कि होइन? जनताले एउटा झुक्क्याउने कुरा पनि भयो चुनावको मुखमा भन्ने चिज आज बाहिर। अब अरू पार्टीले अब जनतालाई कसरी के गर्दैछन् त्यो आफ्नो ठाउँमा होला। नेपाली काङ्ग्रेस मूलभूत रूपले कुनै चाहिँ झुट फरेब र जनतालाई झुटा कुराको सूचना दिने सम्प्रेषण गर्ने पार्टी होइन। झुटा आश्वासन पनि दिँदैन, झुटो तथ्याङ्क पनि पेश गर्दैन। तपाईँ आफै पुग्दाखेरि एउटा जनतामा पहिलाको उत्साह, अब चुनाव आउँदाखेरि चाहिँ जुन उत्साह हुनुपर्ने हो त्यो उत्साह छ कि अथवा विगत 5 वर्षलाई हेरेर जनता निराश अवस्थामा छन्? के देखिन्छ? अब नेपाली काङ्ग्रेस पराजित भएको 4वटा पालिकामा त उत्साह अत्यधिक धेरै छ। भ्रष्टाचार कुनै पार्टीले गरेको छैन अथवा कुनै सरकारले गरेको छैन भन्ने होइन, तर काङ्ग्रेस पार्टीभित्र पनि आफू सरकारमा चलाउँदाखेरि आफूमुखी भएर अनि चाहिँ विभिन्न बिल्डिङहरू काठमाडौँ, धनगढी, महेन्द्रनगर बनाए काङ्ग्रेसका सरकारले पनि नेतृत्वमा भएर भन्ने आरोप त बन्द लागेको छ नि त। त्यो आरोप भनेपछि काङ्ग्रेस संस्थागत रूपमै भ्रष्टाचारमा मुछिन्न। हेर्नुहोस्, काङ्ग्रेसभित्र पनि 100% नेता कार्यकर्ताहरू दुधले धोएको छ भन्ने कुरा त कसैले भनेको छैन। त्यस्ता तपाईँका पनि कार्यकर्ताहरू, नेतृत्वमा भएका व्यक्तिहरू त्यस्ता भेटिन्छन् भने तपाईँ कारवाही गर्न तयार? त्यो पुष्टि भयो भने कारवाही त हेर्नुहोस्, तपाईँ मलाई राम्रै चिन्नुहुन्छ डिसिप्लिन र करप्सनको मामलामा। अनि समयमै टिकट दिएर समयमै तपाईँ हो है उम्मेदवार भन्न सकिने, टुङ्गो लगाउन सकिने आधार कति छ? भइरहेछ 84 वार्डमा तपाईँलाई लाग्छ अधिकांश वार्डमा निर्विरोध सर्वसम्मत उम्मेदवारी भन्छ अधिकांशमा। जस्तै अब काङ्ग्रेस कार्यकर्तामा बैतडीमा धेरैजसो कस्तो खालको डर पनि छ भने आफ्नो कार्यकर्ता हेरिन्छ कि टिकट दिँदाखेरि पनि, अथवा जित्ने हेरिने होइन कि, र यो गर्दाखेरि चाहिँ उपगुट भएर फेरि चाहिँ हराउनेतिर लाग्ने हुने कि भन्ने एउटा विगतको कुरालाई हेर्दाखेरि पनि एउटा किसिमको त्यो पनि डर छ भन्ने खालको कुराहरू सुनिरहेको हुन्छन्। के हुनसक्छ यो? बैतडीको काङ्ग्रेसको इमान्दार काङ्ग्रेसहरूले यसमा डराउनु पर्ने कुनै कारण छैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले बैतडीमा कतिवटा पालिका वडा जित्ने तपाईँले आधार देख्नुभयो? अब हार्ने ठाउँ त छँदै छैन। हेर्नुहोस्, तर केही ठाउँमा आदरणीय दर्शकबिन नमस्कार। तपाईँ सगुन अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामीसँग निर्वाचन विशेष कार्यक्रममा नेपाली काङ्ग्रेस बैतडीका जिल्ला सभापति चतुरबहादुर चन्द हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। बैतडीमा नेपाली काङ्ग्रेसको घर घर जाउँ, काङ्ग्रेस जिताउँ अभियान चल्यो। दसैँ पालिकामा उद्घाटन कार्यक्रम सक्नुभयो। कस्तो रह्यो कार्यक्रम? एकदमै उत्साहजनक छ। हामीले 29 गते फागुन महिनाको 29 गते डिलासेनीबाट पालिका स्तरीय कार्यक्रमको उद्घाटन गर्दै गर्दा हिजो 10 गते मात्रै सिगास गाउँपालिकाको सदरमुकाममा चाहिँ सिगासको औपचारिक कार्यक्रम सुरु गऱ्यौँ। पालिका स्तरीय कार्यक्रम सम्पन्न गरेर अब सबै वडामा टोलमा चाहिँ साथीहरूलाई खटाएका छौँ र एकदमै उत्साह भएर अन्य पार्टी परित्याग गरेर खास गरेर नेकपा एमाले परित्याग गरेर पार्टी प्रवेश गर्ने साथीहरूको सङ्ख्या उल्लेख्य छ। यो जस्तै अब तपाईँले भन्नुभयो पार्टी परित्याग गर्ने लहरको जताततै देखियो। तपाईँको मात्रै होइन, नेपाली काङ्ग्रेसको मात्रै होइन, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको पनि कार्यक्रम चलिरहेको छ। सबै पार्टीले आफआफ्नो दाबी चाहिँ राखिरहेको छ। यता प्रवेश गर्यो, उता प्रवेश गर्यो, काङ्ग्रेसबाट एमालेमा, एमालेबाट काङ्ग्रेसमा, माओवादीबाट उता भन्छ। यो वास्तविक चिज हो कि होइन? जनताले एउटा झुक्क्याउने कुरा पनि भयो चुनावको मुखमा भन्ने चिज आज बाहिर। अब अरू पार्टीले अब जनतालाई कसरी के गर्दैछन् त्यो आफ्नो ठाउँमा होला। नेपाली काङ्ग्रेस मूलभूत रूपले कुनै चाहिँ झुट फरेब र जनतालाई झुटा कुराको सूचना दिने सम्प्रेषण गर्ने पार्टी होइन। झुटा आश्वासन पनि दिँदैन, झुटो तथ्याङ्क पनि पेश गर्दैन। प्रमाणसहित बकाइदा हामी सदस्यता काटेर, रसिद काटेर मान्छेलाई चाहिँ टिकामाला लगाएर प्रवेश गराएको यहाँले देखिरहनु भएको छ। त्यसमा कुनै छैन, सङ्ख्याको हिसाबले पनि व्यक्तिको नामको हिसाबले पनि छैन। अब नेकपा एमाले त कुनै अर्को न्युमा यो बिचमा महिला मजदुरको नाममा कुनै अन्य नाममा बोलाएर भेला गराएर त्यसपछि त्यसलाई पार्टीको प्रवेश गरेको भनेर फोटो खिचाउँदो रहेछन् कि होइन। अन्य सङ्घ संस्थाको नाममा पालिकाहरू जहाँ उनीहरूको पालिका सरकार छ त्यहाँ देखियो होइन। अन्तर्राष्ट्रिय महिला दिवस
को नाममा महिलाहरूलाई बोलाएर सबै पालिका कार्यक्रम त्यसपछि नेकपा एमाले जिन्दाबाद सबैलाई टिका लगाएर यति प्रवेश गऱ्यो भने त्यस्तो खालको झुटा जनतालाई झुक्क्याउने जनतालाई भनौँ न आम नागरिकलाई चाहिँ धोका दिएर फलानु पार्टीमा भयो भन्ने कुरा नेपाली काङ्ग्रेसबाट त हुँदै हुन्न। हेर्नुहोस् कदापि हुन्न। तपाईँहरू अनुसन्धान गर्नु तपाईँहरूको आफ्नो एउटा नेटवर्क होला तपाईँहरूका संवाददाताहरू छन् होला होइन रिपोर्टरहरू त्यसबाट नेपाली काङ्ग्रेस कुनै खालको भ्रम चाहिँ खेती गर्न चाहन्न। भ्रम गर्नेहरूका विरुद्ध नेपाली काङ्ग्रेस जहिले पनि उभिन्छ। तपाईँ पनि 10वटा पालिकामा घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा तपाईँ आफै पुग्नुभयो। नेपाली काङ्ग्रेसको बैतडी जिल्लाको जिम्मेवार पदमा सभापति पदमा हुनुहुन्छ। तपाईँ आफै पुग्दाखेरि एउटा जनतामा पहिलाको उत्साह अब चुनाव आउँदाखेरि चाहिँ जुन उत्साह हुनुपर्ने हो त्यो उत्साह छ कि अथवा विगत 5 वर्षलाई हेरेर जनता निराश अवस्थामा छन् के देखिन्छ? अब नेपाली काङ्ग्रेस पराजित भएको 4वटा पालिकामा त उत्साह अत्यधिक धेरै छ। प्रत्येक जनताहरू चाहिँ विगतको 5 वर्षको एकाङ्की किसिमले जसरी कार्यकर्ताहरूलाई मात्रै पोस्ने जनतालाई जनता नगर्ने कार्यकर्तालाई मात्रै जनता गर्ने किसिमले जसरी सरकार चलाए त्यहाँ त खास गरी सामान्य नागरिक गरिब जसको पहुँच छैन सरकारसम्म आम नागरिकहरू सबै नेपाली काङ्ग्रेसप्रति आकर्षण भएको देखियो। नेपाली काङ्ग्रेस कार्यकर्ता मात्रै होइन आकर्षण भएको देखियो। त्यो उत्साह छँदैछ र काङ्ग्रेसको सरकार भएको 6वटा पालिकामा पनि अधिकांश पालिकामा चाहिँ उत्साह घटेको छैन। हालाकि सरकार चलाउँदै गर्दा सरकारले दिने सर्भिस डेलिभरी गर्दा सबै सन्तुष्ट हुँदैनन् र विकास निर्माण पनि भनेको जस्तो घोषणापत्रमै भनेअनुसार कुनै पनि पार्टीले अहिलेसम्म संसारभरि गर्न सकेको अवस्था हुँदैन। त्यही पनि सबैको रह्यो होला। तर 6वटा पालिकामा पनि मलाई अल्पमत भएको ठाउँमा पनि मजाले चाहिँ सफलतापूर्वक सरकार सञ्चालन गरेको जनतालाई चाहिँ विकास निर्माणसँग जोडेको न्याय दिएको कुरा हुनाले 6वटा पालिकामा पनि एकदमै उत्साहित छन् र अब अरू 4वटा पालिकाको त मैले सुरुमै बताइसकेँ। तर सभापतिज्यू अब जनतामा एउटा किसिमले चाहिँ जुन किसिमको सिंहदरबारको अधिकार गाउँ गाउँमा आउँछ गाउँ गाउँमा आएपछि हामी पनि एउटा किसिमले चाहिँ विकासमुखी हुन्छौँ अथवा विकास हुन्छ भन्ने किसिमको जुन एउटा आशा राखेको छ आशा गरे अनुसारको जनताले पाएनौँ। हामी जो पीडित छ जो अथवा जसको पहुँच छैन त्यही किसिमले चाहिँ एउटा किसिममा चाहिँ निराशा छ भन्ने खालको सामाजिक सञ्जालमा पछिल्लो समय भेटघाट हुँदाखेरि त्यो खालको पनि त देखिन्छ नि। मलाई लाग्दैन अब तपाईँले अब पर्टिकुलरली सरकार चलाउने 10वटा पालिकाको आफ्नो शैली होला। तर नेपाली काङ्ग्रेस नेतृत्व गरेको ठाउँमा अब आम भनौँ न कार्यकर्ताहरूको माग सबैको माग पुरा नभई होलान्। कार्यकर्ताहरूको घरपरिवारका सदस्यलाई चाहिँ रोजगारी नदिन सकेको होला। कार्यकर्ताकै घरमा विकास भनौँ व्यक्तिगत विकास योजनाहरू नदिन सकेको होला। तर समग्रमा हेर्दाखेरि पालिकाले के चाहेको छ पालिकाको जनताले के चाहेको छ हैन म पूर्वाधारको रूपमा मैले दशरथ नगरपालिका तपाईँलाई उदाहरण दिउँ। त्यो घोषणापत्र बनाउने बेलामा म पनि अब सक्रिय भएर लागेको थिएँ। 5 वर्षभित्र कुनै टोल पनि सडकबाट बाँकी रहन्न भन्ने हामीले लिखित रूपमा प्रतिबद्ध गरेका थियौँ र अहिले 95% प्लस टोलहरूमा सडक पुगेको छ। सडक कच्ची सडक नै हो पुग्यो किनभने यहाँको आर्थिक स्तरले नगरपालिका बजेटले जे भ्याउँछ त्यो गरेको र जो 5% भन्दा पनि कम टोलहरूमा सडक नपुगेको छ त्यहाँ चाहिँ पूर्वागरी भएर 200 मिटर चाहिँ त्यो पार्टीगत पूर्वाग गरेर जग्गाको विवाद गरेर काट्न दिएको छ नै। काङ्ग्रेसले त बोलेको थियो यिनीहरूले सबै टोलमा पुर्याउँछ भनेको थियो भनेपछि यो टोलमा छिर्न दिन्न 200 मिटर 400 मिटर चाहिँ त्यो जग्गा धनी को हुन् किन रोक्दैछन् त्यसमा तपाईँ अनुसन्धान गर्नु होला। म 2-4वटा दिनु पऱ्यो भने तपाईँलाई पछि नामै दिउँला टोलहरूको। त्यस कारणले काङ्ग्रेसले गरेको अब घोषणा गरेको लक्ष्य पुरा हुने भयो 5 वर्षभित्र। वास्तवमा काङ्ग्रेस त सही बोल्ने रहेछ सत्य बोल्ने रहेछ भन्ने भयो यो दर्शन नगरवासी जनतालाई चाहिँ यो प्रमाणित हुने भयो नि। त्यस कारणले फलान ठाउँमा पुगेन भन्ने एउटा बहाना खोल्नु त्यस्तो छ। त्यस कारण अरू ठाउँमा पनि मलाई लाग्छ हुन्छ आवश्यकता धेरै छ असन्तुष्टि यहाँ पनि होला। दशरथ नगरपालिकामा पनि काङ्ग्रेसको होइन 2/3 या होइन 80% भन्दा बढी छ 85% छ। यहाँ पनि असन्तुष्टि होला। विकास निर्माणका हिसाबले पनि यहाँ गर्नुपर्ने के छ जस्तो लाग्दैन। सिगासको दुर्गम प्रचुरित क्षेत्र लगायतको चाहिँ बैतडीका दुर्गम क्षेत्रहरू छन् पञ्चेश्वर लगायतका त्योभन्दा अलिकति विकास पूर्वाधारको हिसाबले अगाडि बढेको नगरपालिकामा
यहाँ पनि असन्तुष्टि के हो भनेपछि अब आफ्ना व्यक्तिगत कामहरू गर्न सकेनन् या नत्र हेर्ने हो भने यहाँ शिक्षाको सवालमा कुनै विद्यालय बिल्डिङबाट खाली छैन। र मैले भन्न खोजेको अब अन्य पार्टीले गरेको के अरे पार्टीको सरकार भएको पालिकामा पनि विकासै नभएको भन्ने कुरा त होइन, सामूहिक विकास भएको होला। तर कार्यकर्तालाई जुन किसिमले काखा पाका र एक किसिमको भ्रष्टाचारलाई चाहिँ संस्थागत गरेको छ, भ्रष्टाचारलाई एकदमै चाहिँ व्यवस्थित पारेर कार्यकर्ताको एउटा चेन बनाएर होइन, 1 पैसा उठ्छ भने त्यो पैसा यिनीहरूको 1 रुपियाँ उठ्छ भने त्यसको पनि हिस्सा केन्द्रमा जाँदो रहेछ केही बेलीसम्म, त्यस्तो खालको चेन बनाएको रहेछ संस्थागत रूपमै होइन। त्यो केन्द्रमा पुगेको पैसा पनि पहिला अलिअलि प्रचण्डलाई बाँड्थे होला, पछिल्लो समय प्रचण्डलाई दिन छोडेपछि प्रचण्डले पनि बाध्य भएर छोडे जस्तो लाग्छ। अरू त के होइन, यो पैसा उठाएर जसरी जनताको खुन पसिनाबाट उठेको कर जसलाई चाहिँ आफ्नो पार्टीको सम्पत्ति, पार्टीको पेय, कार्यकर्ताको पेय सम्झे त्यसबाट जनताहरू दिक्क छन्, हेर्नुहोस् वाक्क छन्। यो चाहिँ मैले यो विगत यो 10 पालिकाको भनौँ न एउटा कार्यक्रमबाट बुझेको एउटा चाहिँ भनौँ न कुरा हो। सभापतिजी, जस्तै तपाईँले अन्य पार्टीको कुरा गर्नुभयो, मैले अहिले तपाईँसँग राख्ने भनेको तपाईँको पार्टी र तपाईँको पार्टीले चलाइरहेको सरकारको विषयमा हो। तर काङ्ग्रेस पार्टीभित्र पनि आफू सरकारमा चलाउँदाखेरि आफूमुखी भएर अनि चाहिँ विभिन्न बिल्डिङहरू काठमाडौँ, धनगढी, महेन्द्रनगर बनाए काङ्ग्रेसका सरकारले पनि नेतृत्वमा भएर भन्ने आरोप लागेको छ नि त। त्यो आरोप भनेपछि काङ्ग्रेस संस्थागत रूपमै भ्रष्टाचारमा मुछिन्न। हेर्नुहोस्, काङ्ग्रेसभित्र पनि 100% नेता कार्यकर्ताहरू दुधले धोएको छ भन्ने कुरा त कसैले भनेको छैन। यो पनि ठुलो परिवार हो, सबैभन्दा ठुलो पार्टी जसको चाहिँ पुरानो पार्टी, त्यसका नेता धेरै छन्। हेर्नुहोस्, कार्यकर्ता पनि त्यही किसिमले छ भनेपछि नेता कार्यकर्ता हुँदाखेरि त्यसभित्र सबै खाली कार्यकर्ता हुन्छ। त्यसको सबैको जिम्मा त नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सभापतिका हैसियतले मैत्रीका सबै काङ्ग्रेसहरूको जिम्मा त लिन सक्दैन। तर अधिकतम मान्छेहरू काङ्ग्रेसमा इमान्दार छन् भन्ने कुरामा त गन्दै गर्दाखेरि, अमलामा गन्दै गर्दाखेरि बैतडीका नेताहरूलाई गन्दै गर्नुहोस्, कति काङ्ग्रेसका नेता भ्रष्ट छन्, जिल्ला स्तरीय नेताहरू तपाईँ सबै चिन्नुहुन्छ नि। कति अन्य पार्टीका नेताहरू भ्रष्ट छन्, कसै झुट फरेब गर्छन्, जनतालाई ठग्छन्, झुटा आश्वासन दिन्छन्। हामी त दिन्नौँ झुटा आश्वासन, कतै दिएको छ भने भन्नु होला झुटा आश्वासन तपाईँ पनि दिनुहुन्छ होइन। भनेको काम गर्ने पार्टी हो, त्यसकारणले हुन नसक्ने काङ्ग्रेसको हालले भनौँ न जिम्मेवारी पुरा हुन नसक्ने ठाउँमा हामी चाहिँ झुट्टा नारा दिएर भोट मात्रै माग्दैनौँ। त्यस्ता तपाईँका पनि कार्यकर्ताहरू, नेतृत्वमा भएका व्यक्तिहरू त्यस्ता भेटिन्छन् भने तपाईँ कारवाही गर्न तयार गर्नु। त्यो पुष्टि भयो भने कारवाही त हेर्नुहोस्, तपाईँ मलाई राम्रै चिन्नुहुन्छ, डिसिप्लिन र करप्सनको मामलामा होइन। कारवाही त म अन्य सङ्घ संस्थामा पनि त्यही किसिमले डिसिप्लिन छैन र जहाँ करप्ट बढी हुन लाग्यो त्यसलाई चाहिँ काङ्ग्रेसले स्वीकार गर्दैन। बैतडी काङ्ग्रेसले कदापि त्यो कुरालाई स्वीकार गर्दैन। म कारवाहीतिर अगाडि बढ्छु। आदरणीय दर्शकबिन, आज हामी नेपाली काङ्ग्रेसका बैतडी जिल्ला सभापति चतुरबहादुर चन्दसँग कुराकानी गर्दैछौँ। हामी नेपाली काङ्ग्रेसले बैतडी जिल्लाको 10वटा पालिकामा चलाएको घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान 10वटै पालिकामा उद्घाटन कार्यक्रम सकेर आज सदरमुकाम फर्किनु भएको छ। त्यसै सेरोफेरोमा रहेर पनि आज हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सभापतिज्यू, जस्तै तपाईँले घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान त चुनावको मुखमा आएर चलाउनु भयो। यस्ता अभियानहरू भोलिको दिनमा जितेर गइसकेपछि चल्छन् कि चल्दैनन्? एउटा सामाजिक सञ्जालमा अहिले पछिल्लो समय उठाएको प्रश्न पनि हो। निश्चित रूपमा जितेपछि त झन् यो घर घरमा गएर जनताको वास्तविक समस्या के हो, काङ्ग्रेस यदि सरकारमा आयो, वडा सरकारमा आयो, पालिका अथवा माथिल्लो तहको सरकारमा आयो भनेपछि त्यही अनुसारको जनताका समस्याहरूलाई चाहिँ भनौँ न एउटा के प्रायोरिटीमा राख्दै जनताहरूको पहिलो प्रायोरिटी टोल हामीले टोल समिति बनाएका छौँ। काङ्ग्रेसले अहिले पछिल्लो समय टोल समितिलाई हामीले तीव्रता दिएका छौँ। झन्डै 50,000 टोल समिति काङ्ग्रेसको बनेको छ। बैतडीमा पनि हाराहारी भनौँ न 80 वडामा कहीँ 10 छ, कहीँ 8 छ। मलाई ठ्याक्क डाटा 1-2-4 पालिकाको डिटेल आएको छैन। 400 को हाराहारी टोलहरू बन्दैछ, टोल समितिहरू। त्यो जितेपछि पनि सक्रिय हुन्छन् कि हुँदैन? होइन, सक्रिय हुन्छन्, होइन सक्रिय नहुने कुरै छैन। जस्तै अब वडादेखि पालिका प्रदेश सङ्घसँग एउटा अब तपाईँ सभापति भएको कारणले पनि तपाईँमा एउटा जिम्मेवारी छ। वडादेखि प्रदेश सङ्घसम्म
टिकट दिने प्रक्रिया के हुन्छ? एउटा मान्छे अथवा तपाईँकै कार्यकर्ता पनि एउटा किसिमले कन्फ्युजमा होलान्, मैले टिकट लिन कहाँ जाने, मेरो टिकट अन्तिममा कहाँबाट पास हुने र कुन टिकट प्रदेशमा जाने, कुन जिल्लामा रहने, कुन केन्द्रमा रहने भन्ने किसिमले एउटा चाहिँ तपाईँकै कार्यकर्तामा पनि अन्योलता हुनसक्छ। वडादेखि सङ्घसम्म कुन कुन स्तरसम्म टिकट फाइनल हुन्छ? यो प्रक्रियागत रूपमा विधान तह के छ यसमा? काङ्ग्रेसको पछिल्लो संशोधित विधानले अझै काङ्ग्रेसलाई चाहिँ विकेन्द्रित तल्लो तहलाई पनि जिम्मेवार बनाउने किसिमले विधानमा स्पष्ट व्यवस्था गरेको छ। सबैभन्दा तल्लो हाम्रो निर्वाचित हुने जनप्रतिनिधि हुने निकाय भने वडा हो। वडामा जस्तै वडा अध्यक्ष र वडा सदस्यहरूको हकमा वडा कार्य समितिले, जतिजनाको हाम्रो वडा कार्य समिति छ, उहाँहरूले चाहिँ वडामै सर्वसम्मत गर्ने, सर्वसम्मत हुन नसकेको अवस्थामा बढीमा 3 जना र त्यसमा 1 जना अनिवार्य महिला, वडा अध्यक्षकै मात्रै एउटा उदाहरण दिन भनेपछि 3 जना पठाउनु पऱ्यो, त्यसमा 1 जना महिला हुनु पऱ्यो। दावेदार महिला छैन भने 2 जना मात्रै पुरुषको नाम चाहिँ के अरे जिल्ला कार्य समितिमा पठाउने र त्यो अब कसरी 2 जनाको पठाउने भनेर त्यहाँ कार्य समितिमा त डिबेट होला, छलफल होला, 8 जना 10 जना होला। तीमध्ये सबैभन्दा बढी मत ल्याउने 2 जनाको नाम भोट समेत खोलेर पठाउनुपर्छ कि एउटा कार्य समितिले। आधार समेत होइन, यति भोट पायो, ल 100ले यति भोट पायो, वाइले यति भोट पायो, अब अरूले पनि पाएको होला, तर तल अरूको नाम पठाउन मिलेन। 2 जनाको चाहिँ भोट समेत तोकेर चाहिँ जिल्ला कार्य समितिमा पठाउँछ। जिल्ला कार्य समिति त्यस्तै सदस्यको पनि कुरा हो र जिल्ला कार्य समितिमा पनि विधानले चाहिँ एउटा संसदीय बोर्ड चाहिँ विधानले बनाएको छ। जिल्लामै बोर्ड छ, हाम्रो 13 जनाको हुन्छ जिल्लामा, पदाधिकारी प्लस 5 जना सदस्य, त्यसमा दलित महिला समेतको एउटा 15 जना के अरे 13 जनाको संसदीय बोर्ड बनिसकेको छ। त्यो बोर्डले उपयुक्त जित्न सक्ने उम्मेदवार, जित्न सक्ने भनौँ न र उसको निरन्तरता सबै कुरा, उम्मेदवारको योग्यता, क्षमता र क्रियाशीलता सबैलाई हेरेर पहिलो शर्तले जित्ने शर्तको आधारमा हामी निर्णय गर्छौँ। त्यो चाहिँ संसदीय बोर्डले सर्वसम्मत रूपमै निर्णय गरेर हामी पठाइदिन्छौँ। त्यो एउटा वडा सदस्य र वडा अध्यक्ष, त्यति मात्रै होइन, गाउँपालिका पनि त्यही हो। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको पनि त्यही मैले भने नि त, 1 जना महिला सहित 3 जना अध्यक्षमा, 1 जना महिला सहित कम्तीमा 3 जना भन्ने हो। महिला बढी पनि हुनसक्छ, कम्तीमा 1 जना महिला है। फेरि पुरुषको लागि 3 पठाउन मिलेन, महिलाको हकमा 3 जना पठाउन मिल्यो। त्यो त्यसबारे छलफल हुन्छ, तर अधिकतम सहमति हामी गाउँपालिकामै अनि वार्डमै गर्ने भनेर चाहिँ एकपटक फेरि फर्काउँछ। सहमति भएन भने पनि एकपटकलाई हामी चाहिँ पुनः सहमतिको लागि फर्काउँछ। त्यो चाहिँ जिल्लाले चाहिँ अधिकतम अधिकारको उहाँहरूले प्रयोग गर्नु सहमति गर्नु भनेर भनेको छ। पालिका र वडाको लागि जिल्ला अन्तिम, पालिका भनेको गाउँपालिका मात्रै हो। गाउँपालिका अन्तिममा चाहिँ जिल्लाले चाहिँ जिल्लालाई अधिकार छ, विधानले दिएको अधिकार। नगरपालिकाको लागि, नगरपालिकाको हकमा चाहिँ नगर कार्य समितिले त्यही बढीमा 3 जना प्रमुखको लागि, बढीमा 3 जना उपप्रमुखको लागि, त्यसमा न्यूनतम 1 जना महिला हुनु पऱ्यो। 2 ठाउँमा त्यो चाहिँ सर्वसम्मत भई सर्वसम्मत नभई बहुमतको आधारमा भोटै खोलेर कार्य समिति 10 जना नगरपालिकाको नगर कार्य समितिको सङ्ख्या कति छ, मानव 60 जना छ भने नगर प्रमुखको धेरै उम्मेदवार भयो भनेपछि त्यसमध्ये हाइस्ट भोट ल्याउने 2 जना पुरुष र 1 जना महिलालाई चाहिँ प्रदेश कार्य जिल्लामा सिफारिस गर्छ। जिल्लाले हुबहु राईसहित प्रदेश कार्य समिति हाम्रो सुदूरपश्चिम कार्य समितिमा सिफारिस गर्ने। सुदूरपश्चिम कार्य समितिमा संसदीय बोर्ड छ, त्यहाँ पनि झन्डै 17 जनाको बोर्ड छ। संसदीय बोर्डले हेरेर छलफल हेरेर त्यसमा संसदीय बोर्डमा पर्ने साथीहरू छलफल गर्नुहुन्छ। त्यहाँ छनौट समिति भनौँ न, उम्मेदवार छनौट समिति छ र महानगरको हकमा चाहिँ के अरे केन्द्रले नै गर्छ। नगर र नगरपालिका र उपमहानगरपालिकाको हकमा चाहिँ प्रदेशले गर्छ। बाँकी गाउँपालिकाको हकमा चाहिँ जिल्लाबाट नै हो। प्रदेश र सङ्घको टिकट चाहिँ त्यो प्रदेश सङ्घको टिकट चाहिँ केन्द्रीय संसदीय बोर्ड मलाई लाग्छ आज गठन हुँदैछ। त्यही सिफारिस चाहिँ सेम हो प्रक्रिया। जिल्ला कार्य समितिले भनौँ न सङ्घीय सांसदको लागि जिल्ला कार्य समिति हाम्रो 60 जनाको छ, त्यसमा इच्छुक धेरै भयो भने पनि बढीमा 2 जनाको नाम पठाउने, बढीमा 2 जनाको नाम भोट 2 जनाभन्दा अरू चर्चा आउँछन् भनेपछि चर्चा पठाउँदै पऱ्यो। त्यो विधानले तोकेको कुरालाई होइन, भोट पाउनु भयो 1 भोट 2 भोट 3 भोट इच्छुक राख्ने सबैलाई पठाउने होइन। त्यहाँ चाहिँ टप 2 लाई चाहिँ पठाइन्छ। टप 2 होइन, महिला पनि हो 1 जना, टप 3 भनौँ। अब यस्तो गरिरहँदाखेरि स्थानीय तहको निर्वाचन आउन अब धेरै दिन बाँकी रहेन, 50 दिन बाँकी छ। 50 दिन बाँकी रह्यो। अब 50 दिनभित्र तपाईँहरूको फेरि अब उम्मेदवार टुङ्गो लगाउने विषयमा उम्मेदवार आकाङ्क्षीहरूमा काङ्ग्रेसमा धेरै जस्तो आकाङ्क्षीहरू देखिन्छन्।
अनि समयमै टिकट दिएर समयमै तपाईँ हो है उम्मेदवार भन्न सकिने टुङ्गो लगाउन सकिने आधार कति छ? भइरहेछ 84 वार्डमा तपाईँलाई लाग्छ अधिकांश वार्डमा निर्विरोध के अरे सर्वसम्मत उम्मेदवारी भन्छ अधिकांशमा। जस्तो नगरपालिकामा पनि हेर्नु होला अन्तमा गएर मलाई लाग्छ 90% वार्डहरूमा सर्वसम्मत हुन्छ। त्यस कारणले सबैलाई थाहा छ को उम्मेदवार हो, वास्तविक लिडर को हो, वास्तविक यो काङ्ग्रेसको सङ्गठनको लागि सुख दुःखमा वार्डका जनताका सामु काम गर्ने मान्छे को हो भन्ने सबैले थाहा छ। वास्तवमा कसले हो नेतृत्व गर्नुपर्ने सबैलाई थाहा छ। तर अब यस्तो बेलामा म भन्ने धेरै हुन्छन्। तर उहाँले भनेको छु आत्ममूल्याङ्कन गर्नुहोस्, आत्ममूल्याङ्कन गर्नुहोस्, त्यही आधारमा दावेदारी गर्नुहोस्। त्यो नामका लागि नाम नपठाउनु। जिल्ला चाहिँ कार्यसमिति सक्षम छ, संसदीय बोर्ड सक्षम छ कि को योग्य उम्मेदवार हो, कसको के भनौँ न अहिलेसम्म कन्ट्रिब्युसन छ त्यसलाई ध्यानमा राखिन्छ। त्यो मलाई लाग्छ धेरै दिन हुँदैन। मेरो इच्छा त 20 गतेभित्र नै सबै टुङ्ग्याउने हो या यही 20 गते चैत 20 गते हो 20 गते सबै लक्ष्य राखेको हो। तर अब केन्द्रले आज केन्द्रीय कार्यसमिति कुन परिपत्र दिन्छ, कुन खालको एउटा निर्णय गरेर दिन्छ त्यो आधारमा चाहिँ भर पर्छ। जस्तै अब काङ्ग्रेस कार्यकर्तामा बैतडीमा धेरै जसो कस्तो खालको डर पनि छ भने आफ्नो कार्यकर्ता हेरिन्छ कि टिकट दिँदाखेरि पनि अथवा जित्ने हेरिने होइन कि र यो गर्दाखेरि चाहिँ उपगुट भएर फेरि चाहिँ हराउनेतिर लाग्ने हुने कि भन्ने एउटा विगतको कुरालाई हेर्दाखेरि पनि एउटा किसिमको त्यो पनि डर छ भन्ने खालको कुराहरू सुनिरहेको हुन्छन्। के हुनसक्छ यो? बैतडीको काङ्ग्रेसको जो इमान्दार काङ्ग्रेसहरूले यसमा डराउनु पर्ने कुनै कारण छैन। हेर्नुहोस् मैले अघि नै भने आफ्नो कार्यकर्ता भनेको सबै काङ्ग्रेसका कार्यकर्ता हुन्। त्यसमा कुनै दुई मत छैन। कसैले यसबारेमा कसैलाई दुविधा छ भने त्यो दुविधाबाट बाहिर आउन मैले आग्रह गरेँ। र मैले भने पहिलो शर्त उम्मेदवारको योग्य उम्मेदवारहरूमध्ये जित्न सक्ने उम्मेदवार पहिलो प्रायोरिटीमा पर्छ। त्यसमा यो काङ्ग्रेसभित्रको हाम्रो चुनावी माहौलमा को कता थियो को कता त्यसको कुनै असर पर्दैन। जित्नु पर्यो। नेपाली काङ्ग्रेसको सबै वडामा पालिकामा नगरपालिकामा जित्नु पर्यो भन्ने शर्तसहित हामी चाहिँ उम्मेदवारले पनि आफ्नो एउटा कुन खालको पर्फर्मेन्स हुन्छ, जित्ने आधारहरू के हुन्छ त्यो पनि त प्रस्तुत गरेको हुन्छ। त्यस कारणले मैले अघि नै भनिसकिनँ वास्तविकताको जनताको सुख दुःखमा 5 वर्ष जनतालाई सर्भिस डेलिभरी गर्दा पदमा भए पनि नभए पनि को थियो त? वडामा को थियो, पालिकामा को थियो, जिल्लामा को थियो, प्रदेश भनौँ न को थियो? त्यो आधारमा चाहिँ अधिकार कमसेकम अहिलेको कार्यसमितिबाट त्यस्तो खालको हचुवा निर्णय हुन्न, अन्याय हुन्न, पूर्वाग्रही निर्णय गरेन यहाँ चाहिँ। तर शर्त मैले भने जित्ने शर्त आधार चाहिँ दिनुपर्छ। त्यसो भनेपछि जसले जित्ने आधार दिन्छ त्यो उम्मेदवार हुन पाउँछ काङ्ग्रेसभित्र। तर मैले योग्य उम्मेदवारहरूमध्ये काङ्ग्रेसमा मैले भने अनुशासन होइन, निरन्तरता, क्रियाशीलता र लगायतको कुरा अनुशासनलाई चाहिँ कुनै किसिमले कम्प्रोमाइज गर्ने ठाउँ छैन। तपाईँहरूको 10वटै पालिकामा कार्यक्रम भर्खर तपाईँ उद्घाटन कार्यक्रमहरू सकेर पनि आउनुभयो। नेपाली काङ्ग्रेसले बैतडीमा कतिवटा पालिका वडा जित्ने तपाईँले आधार देख्नुभयो? आधार त तपाईँहरूले पनि आकलन त एउटा गर्नुभएको होला। आफ्नो पार्टीको आफ्नै आकलनहरू छन्। फेरि नेपाली काङ्ग्रेसको आकलन के हो? होइन यस्तो हो, अब हार्ने ठाउँ त छँदै छैन हेर्नुहोस्। तर केही ठाउँमा पञ्चेश्वर लगायत र यो दोगडा केदार ठाउँमा चाहिँ सरकारले चाहिँ जुन त्यहाँको एमालेको सरकारले चाहिँ एक किसिमको चाहिँ झुटा आश्वासन दिएर उधारो योजना बाँडेर जनता लोभ दिएर अर्को वर्ष पैसा दिउँला भनेर अहिले नै उहाँहरूलाई चाहिँ कुनै न कुनै त्यस्तो योजना झुक्क्याएर अलिकति चाहिँ भनौँ न काङ्ग्रेसकै कार्यकर्ताहरूलाई अलमल्याउन खोजिएको छ। डिलासेनमा पनि त्यो नभएको होइन। त्यहाँ डिलासेनमा जति जे गरे पनि त्यहाँ कसैको दाल गल्नेवाला छैन। हेर्नुहोस् केही फरक पर्दैन। त्यहाँ जुन खालको एउटा तानाशाही सत्ता त्यहाँ थियो त्यो सत्ताका विरुद्ध जनताहरू एकजुट भइसकेको अवस्था हुनाले त्यहाँ तपाईँ लेखेर राख्नुहोस् डिलासैनीमा न गठबन्धन गर्नुपर्छ न त्यहाँ काङ्ग्रेस तल पर्छ निश्चित रूपमा डिलासैनीमा। तर दोगडा र पञ्चेश्वरमा चाहिँ त्यस्तो खालको चाहिँ कार्यकर्तालाई प्रशिक्षित गरेको हुनाले यसमा चाहिँ अलिकति मेहनत गर्छौँ र त्यहाँ पनि हामी चाहिँ निकाल्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। र कमसेकम 10वटै पालिकामा नेपाली काङ्ग्रेसको सरकार बनाउने लक्ष्यका साथ अहिलेको जिल्ला कार्यसमिति अघि बढेको छ। एउटा त के हो भनेपछि 100% भन्ने कुरा त कहीँ पनि हुन्न। कुनै पालिकामा 100% पनि होला होइन। अहिले हेर्दाखेरि त अधिकांश 10 नगरपालिकाको सबै वडामा धेरै उत्साह छ। शिवनाथमा त 100% जित्छौँ। मेलोलीमा पनि 90% भन्दा बढी वडा जित्छौँ तल्लो तुलना गर्ने भने। मैले भने अघि नाम लिएको 1-2 पालिकामा अहिले तल माथि हुने हो। तर
वडा पनि 80% वडा चाहिँ अहिले काङ्ग्रेसको नेतृत्वमा बन्छ, यसमा कुनै दुविधा छैन। तर अन्य पार्टीहरूको दाबी पनि के छ भने हामी पाटनमा जित्छौँ, दोगडा केदारमा जित्छौँ, पञ्चेश्वरमा जित्छौँ, डिलासैनीमा जित्छौँ, हामी पुर्चुनीमा जित्छौँ, अनि काङ्ग्रेस यो पालिकाहरूमा छैन भनेर अन्य पार्टीले पनि अनि चाहिँ दावाका साथ भनिरहेको छ। तपाईँको पनि दावा होइन, उहाँहरूको सरकार भएको पुर्चुनी र डिलासैनीको त तपाईँ कुरै नगर्नुहोस्, त्यहाँ क्लिन स्विप गर्छन्, क्लिन स्विप होइन। तर दोगडा केदार र पञ्चेश्वरमा अलि सङ्घर्षसहित काङ्ग्रेस चाहिँ सरकार बनाउँछ। त्यसो हो भने धेरैवटा धेरै पालिकामा हामी जित्छौँ भन्ने एकदम। यसमा हेर्नुहोस् तपाईँ, यो आज कुन मितिमा म बोल्दैछु, यो कुनै त्यस्तो भनौँ न हवाई कुरा हामी गर्दैनौँ। धरातलीय त हुन्छ नि एउटा आधार, त्यसलाई पनि विश्लेषण गरेर म यहाँ बोलिराखेँ। सभापतिज्यू, तपाईँले यो दाबी गरिरहँदाखेरि बैतडीमा अब तपाईँहरू गठबन्धन गरेर जानुहुन्छ कि अथवा काङ्ग्रेस पार्टी सिङ्गल हिँड्छ? अब जिल्ला कार्य समिति त गठबन्धन गर्नैपर्छ भन्ने पक्षमा छैन। तर अब राष्ट्रिय राजनीतिले समीकरणले के भन्छ, केन्द्रीय कार्य समितिले के निर्देशन दिन्छ, त्यसलाई पनि अलि मध्यनजर राख्दै जिल्लाको अधिकतम साथीहरूको भनाइ बमोजिम गर्नै पऱ्यो भने चाहिँ केही ठाउँमा सोच्न पनि सकिन्छ। तर अहिलेलाई जिल्ला कार्य समितिले त्यस्तो कुनै खालको निर्णय गरेको छैन। तर तपाईँहरूको दाबी यदि हामी धेरै पालिकामा धेरै वडामा आफै जित्न सक्छौँ भन्ने लाग्यो भनेपछि राष्ट्रिय राजनीतिले गरेका निर्णयहरूबाट तपाईँहरू चाहिँ गठबन्धन गर्नुपर्ने बाध्यतामा जानुहुन्छ कि जानुहुन्न, के हुन्छ? बाध्यतामा जाँदैन, बाध्यतामा जानुपर्ने कुरै छैन। अब राष्ट्रिय के अरे केन्द्रीय कार्य समितिले पनि हामीलाई चाहिँ गर्नै पर्ने भन्ने त्यस्तो खालको कडा निर्देशन दिँदैन, तपाईँलाई थाहा छ। जिल्लाको आवश्यकता छ भने गर्नुहोस् भन्न सक्छ, किनभने आज निर्णय भइरहेको छ, मिटिङ भइराखेको छ, त्यही निर्णय हुन्छ। त्यस कारणले अब आवश्यकता छ भने हामी गर्न सक्छौँ भन्ने हो। किनभने मैले भने अधिकतम भन्दा पनि 100% त मैले भनेको छैन होइन। अधिकतम भनेको अर्थ 100% होइन, त्यसलाई 100% पुर्याउनका लागि गठबन्धन गर्नुपर्ने हुन्छ भने कहीँ कतै त्यो सम्भावनाबाट नकार्न सकिन्न। अस्ति तपाईँहरूले चाहिँ प्रचण्ड माओवादी केन्द्रका नेताहरूले हामी तपाईँहरूलाई चाहिँ जसरी चाहिँ सरकारमा लगेका थियौँ, गठबन्धनबाट बाहिर आउनुहुन्छ, हामीलाई सपोर्ट गर्ने कुराभन्दा बाहिर आउनुहुन्छ भने जसरी सरकारमा लगेका छौँ त्यसरी सडकमा पनि ल्याउन सक्छौँ भन्ने एउटा उताबाट धम्की चाहिँ आइरहेको अवस्था चाहिँ छ। त्यो त बिचराहरू अब घरकाना घाटका भइसकेपछि होइन, उहाँले गर्ने कुरा नै हो। सबै नेपाली जनतालाई थाहा छ, नेपाली जनतालाई कति झुक्क्याएर कति डराएर होइन। अब मैले भनिसकेन नेकपा भन्ने पार्टी किन फुट्यो होइन, र त्यसपछि चिराचिरा किन भए, यिनीहरूको भनौँ केन्द्रीय नेताहरूको। यसैले म जोडिहाल्छु, हिजो एमालेका नेता ईश्वर पोखरेलले पनि काङ्ग्रेसमा आफूमा विश्वास छैन भने यिनीहरूले विश्वास नभएको कारणले गर्दाखेरि यिनीहरूले अहिले गठबन्धनकै सरकार बनाएको, गठबन्धनमै गएर चुनावी गठबन्धन पनि यिनीहरूले गर्न चाहिरहेका छन्। यिनीहरू आफैमा विश्वस्त छैनन्, हामी एकल रूपमा भए पनि बहुमत ल्याउँछौँ भनेर हिजै ईश्वर पोखरेलले भन्ने कुरा भइहाल्छ। केपी ओली, ईश्वर पोखरेल कुरा एउटै हो। उहाँहरूले भन्ने कुरामा त अब ठिकै छ, जनताले बुझ्छ नि कसले कसरी भनिराखेको छ, भनाइमा कति सत्यता छ, भनेका विगत 3.5 वर्ष सरकार चलाउँदा के कति काम गरे, जनतालाई दिएका बाचाहरू के कति पुरा गरे भन्ने कुरामा त अब तपाईँहरूलाई बढी थाहा हुन्छ मिडियाको होइन। निष्पक्ष पत्रकारिता हैसियतले सबै कुरा विश्लेषण तपाईँहरू गर्नु नै हुन्छ। त्यस कारणले अब चुनावको बेलामा यो गर्ने सो गर्ने जनताको मनोबललाई अलिकति कहीँ कमजोर मानसिकता भएको सर्वसाधारणलाई चाहिँ अलिकति झुक्क्याउन सकिन्छ कि फेरि एकपटक भन्ने होला। मलाई लाग्दैन नेपाली जनता बैतडीवासीहरू अब झुक्किन्नन् अब त्यो गठबन्धन। मलाई के लाग्छ भने ल यो मत के हुन्छ भनेपछि फेरि वामपन्थीहरूको मत गठबन्धन भए पनि अलिकति शङ्कास्पदै हुन्छ कि त्यसबारेमा पनि हामी सचेत छौँ। तर यो कुरामा चाहिँ अब चुनावको मुखैमा आएर एउटा काङ्ग्रेसमा समस्या आउने जुन अब गुट उपगुटको कारणले, तर ती पार्टीहरूमा कम्युनिस्टहरूले चाहिँ जति अगाडि जे भए पनि अन्तिममा आएर एउटा मिल्ने आधार भएको कारणले गर्दाखेरि उहाँहरूको दाबी हो कि हामी अनुशासन हुन्छौँ, अनुशासित भएरै हिँड्छौँ, अगाडि बढ्छौँ, तर काङ्ग्रेसमा अन्तिममा गएर फुट्छ भन्ने खालको एउटा जो पछिल्लो समयको एउटा चाहिँ ट्रेन्ड बसेको छ नि, त्यसलाई तपाईँ सभापति भएको कारणले गर्दाखेरि अहिले बैठकमा तोड्न सक्नुहुन्छ कि हुन्न? होइन, अब तपाईँले कम्युनिस्टहरू अनुशासित भोट हाल्दा एक अर्कालाई हाल्छ भने अनुशासन होइन कि उनीहरूको स्वार्थका लागि एकजुट भयो। त्यो चलेको त तपाईँले होइन, त्यो अनुशासन होइन। तपाईँले जे व्याख्या गर्नु त्यो अनुशासन होइन। पदका लागि, स्वार्थका लागि नेपाली जनतालाई चाहिँ होइन जसरी झुक्क्याए मिले होइन, विकास गर्छु, यो देशको आर्थिक उन्नति गर्छु, समग्र यो देशलाई चाहिँ होइन कति वर्षमा विकसित राष्ट्र बनाउँछु भन्नेहरू किन सरकारमा टिक्न सकेन, किन सरकार चलाउन सकेन? त्यसकारण स्वार्थका लागि पद लिनका लागि एकजुट हुने कुरा एउटा ठाउँमा होला। काङ्ग्रेस
कुरा के हो भने काङ्ग्रेसमा नेता धेरै छन्, आकाङ्क्षा धेरै छन् र काङ्ग्रेसमा चाहिँ विचारको स्वतन्त्रता पनि छ, बोल्न पाइन्छ नि, मन नलागेको कुरा त बोल्न पाइन्छ नि हैन। त्यस कारणले काङ्ग्रेसमा अलिकति नेताहरूले घुर्की दिने, धम्की दिने, टिकटका बेला गर्ने। तर अब मलाई लाग्छ बैतडीको सवालमा त्यस्तो खालको गुटको पर्छाइ हुँदैन। मैले अघि नै भनिसकेँ, बैतडीमा योग्य इमान्दार उम्मेदवारलाई चाहिँ जित्न सक्ने उम्मेदवारलाई चाहिँ प्रायोरिटीका साथ अगाडि बढाइने हुनाले बैतडीमा त्यसको कुनै त्यो काङ्ग्रेसमा गुट होइन अन्य घात अन्तर्घातको प्रभाव पर्दैन जस्तो लागेको छ। पर्नुभन्दा अगाडि नै घात अन्तर्घात गर्नेहरूलाई चाहिँ त्यही किसिमले चाहिँ व्यवस्थापन गरिन्छ। तपाईँको नेतृत्वले अहिले त्यो सफल हुनुहुन्छ त्यो कुरामा? म प्रयास गर्दैछु, सफल हुन्छु भनेर लागेको छु। असफलता त मलाई लाग्छ देखेको छैन। सफलै हुनको लागि अगाडि बढ्दैछु। सभापतिज्यू, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब स्थानीय तहको निर्वाचन लगत्तै प्रदेश सङ्घीय चुनावको लागि पनि तयारी हुन्छ, त्यो चर्चा पनि छ। तपाईँको अबको तयारी के हुन्छ? तपाईँलाई बैतडीमा अब एक किसिमले चाहिँ जनताले कसरी विश्वास गर्छ, पार्टीले कसरी हेर्छ? अब पार्टी भनेको अब जिल्ला कार्य समितिमा त कुनै जस्तो विवाद पनि छैन जिल्लाभरिमा होइन। चाहिँ किसिमले मैले पहिला पनि 2070 सालमा पनि र 74मा पनि सङ्घीय सांसदमै मेरो भनौँ न दावेदारी पनि प्रबल टप 2 मै हो। 70मा पनि टप 2 मै हो, 74मा पनि छलफलै मेरो नाममा भएको हो, टप 2 मै हो। राति 12 बजे गएर होइन, 70मा पनि 2 जनामै छलफल भएको हुनाले मलाई लाग्दैन अहिले चाहिँ अब केन्द्रले पनि त्यस्तो खालको निर्णय गर्दैन। र बैतडीको पनि एउटा एकपटकका लागि बैतडी काङ्ग्रेसले पनि एकपटकका लागि यसलाई चेक गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ मन बनिसक्यो हुनाले मैले सङ्घीयमै गएर उम्मेदवारी दिने र एकपटकका लागि मैले टिकट पाइसकेपछि मलाई लाग्दैन बैतडीका जनताबाट कुनै दुविधा हुन्छ जस्तो लाग्दैन। एकपटकका लागि मलाई एकपटकलाई पत्याउँछन् र त्यो पत्याएपछि आकाङ्क्षा इच्छाहरूलाई चाहिँ मैले व्यवस्थापन गर्न सक्यो भने मलाई भनौँ न त्यही किसिमले सहजमा लिन सक्छन्। त्यस कारण मैले पूर्ति मात्रै गर्ने होइन, मलाई मात्रै भन्ने कुरामा गयो भने मेरो पनि अरू नेता जस्तै अभिगत हुने कुरा अवस्था आउला। त्यस कारण मैले क्लियर रूपमा भनिरहेको छु, एकपटक बैतडी जनताले पत्याउँछन्, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले पत्याउँछ, यसमा कुनै दुविधा छैन। यदि तपाईँले सङ्घीय टिकट पायो भनेपछि तपाईँ आफू विश्वस्त हुनुहुन्छ कि म जित्छु भन्नेमा? मैले भनिसकेँ, बैतडी जनताले मलाई हदैसम्म पत्याउँछन्। यो कुरामा लेखेर राख्नुहोस्। मेरो भनौँ न यो भित्री आत्माले भन्छ त्यस्तो मौका नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिलाई दियो भनेपछि कुनै दुविधा छैन। यहाँ नेपाली काङ्ग्रेस तल पर्ने कुनै कारण छैन बैतडी। तर विपक्षी पार्टीले बरु जसरी पनि हाम्रो टिकट छोडेर पनि चतुर्चनलाई टिकट नदिने कुरामा जानुपर्छ भनेर अहिलेदेखि साटघाट मिलाइरहेछन् भन्ने पनि सुनिन्छ। होला, अब त्यो त विपक्षी पार्टीले नेपाली काङ्ग्रेस चलाउने होइन। त्यस्तो खालको काङ्ग्रेसलाई नै घात हुने निर्णय स्वीकार त्यो किन डराएका? मैले सोध्न चाहेको चाहिँ त्यो होइन, डराउने उहाँहरूको आफ्नो विश्लेषण होला। उहाँले पनि बैतडी जनताका लागि के गर्नुभएको छ, विकास निर्माणमा कति चाहिँ फड्को मार्नु भएको छ होइन, बैतडी जनतालाई कति न्याय गर्नुभएको छ, त्यो उहाँहरूको विश्लेषण होला। तर व्यक्तिगत रूपमा भन्दाखेरि नेपाली काङ्ग्रेस बैतडी अहिले एउटा यो मन बनाइसकेको छ र केन्द्रले पनि एक किसिमको भित्री रूपमा यो कुरा स्वीकारिसकेको छ कि एकपटकका लागि सङ्घतिर मलाई मौका दिनुपर्छ भन्ने कुरा हो पार्टीको निर्णय। हामी अन्ततिर छौँ। सम्पूर्ण सगुन अनलाइन टिभी हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? बैतडीवासी दाजुभाइ दिदीबहिनीहरू लगायत सबैलाई मैले अब चुनाव प्रतिस्पर्धा हो, यो चुनाव यो स्थानीय निर्वाचन आइसकेको छ। यसमा चाहिँ कुनै पनि पार्टीहरू चाहिँ स्वतन्त्र छौँ हामी, यो लोकतन्त्रको एउटा राम्रो अभ्यास पनि हो। यसमा चाहिँ पार्टीहरूमा त्यस्तो चाहिँ तिक्तता आउने गरेर सबै उम्मेदवारहरूमा चाहिँ होइन पानी बाराबारको अवस्था आउने गरेर एवं मतदाताहरू एकपटकका लागि हामी 5 वर्ष हामी सँगै बस्छौँ, तर भोट हाल्नुभन्दा 10-15 दिन अगाडि हामी एकदमै चाहिँ दूरी बढाएर बस्नुको सट्टा आफ्नो मन परेको पार्टी आफ्नो मन परेको उम्मेदवारलाई चाहिँ यहाँले विश्लेषणसहित कसले आफ्नो वडाको भलाइ गर्न सक्छ, कसले पालिकाको भलाइ गर्न सक्छ, त्यस्तो खालको उम्मेदवारलाई छनौट गर्नु होला। हामी नेपाली काङ्ग्रेस तर्फबाट पनि योग्य उम्मेदवार, इमान्दार उम्मेदवार दिने प्रयास गर्छौँ, दिन्छौँ। त्यस्तो खालको उम्मेदवारलाई यहाँहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई सहयोग गर्नुहुनेछ भन्ने नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले अपेक्षा राखेको छ। यहाँहरू सबै बैतडीवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले हार्दिक अनुरोध गर्दछु।
हस्, निकै व्यस्तताका बावजुद पनि तपाईँले समय दिनुभयो। सगुन अनलाइन टिभी परिवारको तर्फबाट तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। सगुन अनलाइन टिभीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, अहिले तपाईँ नेपाली काङ्ग्रेस बैतडीका सभापति चतुरबहादुर चन्दसँगको कुराकानी हेर्दै हुनुहुन्थ्यो। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई सुझाव दिनुहोला। त्यो सुझावको आधारमा हामी थप कार्यक्रमलाई पुरस्कृत बनाउने प्रयास गर्नेछौँ। आजको लागि कार्यक्रमबाट म कार्यक्रम सञ्चालक महेश अवस्थी पनि छुट्टिने अनुमति चाहन्छु। नमस्ते।